चोरी करने कार्य में संलग्न गिरोह का 10 जना सदस्य पकड़ाऊ है जो चाहे बोरसुन्धारा में घटे घटना हो। इस मिति 2079/7/28 अंदाजी 18:30 बजे समय में काठमांडू जिला काठमांडू महानगरपालिका वार्ड नंबर 3 बोरसुन्धारा स्थित मधुर विक्रम खनाल को घर में 7 जना को समूह में आया अज्ञात हथियारधारी व्यक्ति निज मधुर विक्रम खनाल की श्रीमती नंदा मल्ल लगायत का उक्त घर में भएका अन्य व्यक्ति समेत नियन्त्रण में ली बन्दक बनाई धारिलो हतियार खुकुरी हथौड़ा तथा रड प्रहार गरी सख्त घाइते बनाई घरभित्र रहेको नगद सुन तथा हीरा का बहुमूल्य गहना लगायत को धनमा लुटी लगेको भन्ने सूचना 21:45 बजे हामीलाई प्राप्त हुन आएको थियो। र त्यसपछि तत्कालै प्रहरीवृत्त मार्गन्ज जिल्ला प्रहरी परिसर काठमाडौँबाट प्रहरी अधिकृत सहितको अनुसन्धान टोली घटनास्थल पुगी घटनास्थल मुचुलुका लगायतका कार्य सुरु गरी घटनामा संलग्न रही फरार भएका व्यक्तिहरूको पहिचान तथा खोज तलासका लागि हामीले परिचालन गराएका थियौँ। र तत्पश्चात घटनास्थलमा जिल्ला प्रहरी परिसर काठमाडौँ म लगायत को प्रहरी टोली र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट प्रहरी वरिष्ठ उपेक्षक लगायतको टोली प्रहरी टोली समेत घटनास्थलमा पुगी सूक्ष्म अनुसन्धान कार्यको लागि अनुसन्धान टोलीलाई परिचालित गरेको थियो। र अनुसन्धानका विविध विधि र प्रविधि समेतको प्रयोग गरी सूक्ष्म तवरले अनुसन्धान गर्दै जाँदा जिल्ला प्रहरी परिसर काठमाडौँ र प्रहरी वृत्त मार्गबाट खटिएको प्रहरी टोलीद्वारा मिति 2079/7/30 घटनामा संलग्न निम्न व्यक्तिहरूलाई दोलखा र उपत्यका विभिन्न स्थानबाट दसीका निम्न सामानहरूसहित नियन्त्रणमा लिएको छ। र पक्राउ पर्ने व्यक्तिहरूमा जिल्ला जुम्ला हिमा गापा वार्ड नम्बर 1 घर भए हाल काजी सुन्दारा बस्ने वर्ष 20 को विशाल साई, जिल्ला कालीकोट तिला गुफा नपा वार्ड नम्बर 11 घर भए हाल काजी कामनपा वार्ड नम्बर 26 बस्ने वर्ष 24 को तिलक बहादुर साई, जिल्ला रामेछाप दोर्मा गापा वार्ड नम्बर 6 घर भए हाल काजी बानेश्वर बस्ने वर्ष 24 को सुवर्ण मगर, जिल्ला कालीकोट खाना चक्र नगरपालिका वार्ड नम्बर 9 घर भए हाल जिल्ला भक्तपुर कौशलटार बस्ने वर्ष 29 को धनबहादुर साई, जिल्ला कालीकोट महावै गापा वार्ड नम्बर 2 घर भए हाल काजी कामनपा वार्ड नम्बर 26 बस्ने वर्ष 32 को पर्वराज सिंह, जिल्ला कालीकोट तिला गुफा नपा वार्ड नम्बर 11 घर भई हाल काजी कामनपा वार्ड नम्बर 26 बस्ने वर्ष 23 को गङ्गाबहादुर साई, जिल्ला कालीकोट खाडा चक्र नपा वार्ड नम्बर 10 घर भई हाल जिल्ला भक्तपुर सल्लाहगारी बस्ने वर्ष 26 को नेत्रबहादुर साई, जिल्ला सुर्खेत वीरेन्द्रनगर नपा वार्ड नम्बर 9 घर भई हाल जिल्ला काठमाडौँ सुन्दारा बस्ने वर्ष 19 की कविता बुढा, जिल्ला कालीकोट महावे नपा वार्ड नम्बर 2 घर भए हाल जी भक्तपुर सूर्यविनायक नपा वार्ड नम्बर 2 बस्ने वर्ष 27 को पवन भन्ने पञ्चबहादुर सिंह, र जिल्ला सुर्खेत वीरेन्द्रनगर नपा वार्ड नम्बर 9 घर भए हाल जिल्ला काजी भोटेबाल बस्ने वर्ष 21 की दीपिका मल्ल साई लगायतका यी 10 जना चाहिँ घटनामा संलग्न व्यक्तिहरूलाई हामीले पक्राउ गरेका छौँ। र उनीहरूबाट बरामद दसीका सामानहरू सुनको गिलास तौल 38.5 तोला लेखिएको एक थान, सुनको तिलहरी एक थान, सुनको नौगेडी 2 थान, हिरा जस्तो देखिने विभिन्न धातु जडित हार थान 3, विभिन्न दरका नेपाली रुपियाँ जम्मा 1,2,13,500 र वारदातमा प्रयोग भएको हथौडा 1 थान, चक्कु 2 थान, पर्खाल चढ्न सिँढी जस्तो बनाएको हात बाँध्न प्रयोग गरेको लकवाला हत्कडी जस्तो प्लास्टिक लकहरू र उक्त घटनाको सम्बन्धमा प्रकरण खमा बरामद दसीसहित प्रकरण कमा पक्राउ परेका 10 जना व्यक्तिहरू उप मुलुकी अपराध संहिता 2074 परिच्छेद 10 को चोरी तथा डाका सम्बन्धी कसुर मुद्दामा सम्मानित जिल्ला काठमाडौँ अदालतबाट दिन 10 को म्याद थप अनुमति प्राप्त गरी प्रहरीवृत्त मार्गबाट थप अनुसन्धान भइरहेको। यो पनि डाका चोरी नै हो। यो डाका चोरी गिरोहमा संलग्न 5 जना पक्राउ पेस्तोल र गोलीसहित पक्राउ गरेका छौँ हामीले। यो चाहिँ यो जनसेवा नरदेवीको घटना हो। मिति 2079/7/29 अन्दाजी 20:30 बजेको समयमा काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वार्ड नम्बर 18 नरदेवीस्थित एउटा 5 तले घरको पहिलो तलामा भारत देश घर हुने 2 जना व्यक्तिहरूद्वारा सञ्चालित सुनको गहना बनाउने कारखानामा प्रहरीको पोसाक लगाएको 1 जनासहित 5 जना अन्य व्यक्ति 1 जना र अन्य 5 जना व्यक्तिहरू समेत 6 जना व्यक्तिहरू गई तपाईँको पसलमा रहेका सुनका गहनाहरूका बिलहरू रहन्छन्, हामी हनुमान ढोका
प्रहरी कार्यालयबाट आएका हौँ, हामी प्रहरी हौँ भनी सुनका विभिन्न गहनाहरू लुटी फरार भएको भन्ने सूचना प्राप्त भएको हो र तत्कालै घटनास्थलमा जिल्ला प्रहरी परिषद टेकु र प्रहरी वृत्त जनसेवा संघबाट संयुक्त रूपमा प्रहरी टोली परिचालन गराई घटनाको बारेमा अनुसन्धानको विधि र विविध विधि र प्रविधिको प्रयोग गरी सूचनापूर्ण अनुसन्धान कार्य सुरु गरिएकोमा निम्न व्यक्तिहरूको उक्त घटनामा संलग्नता पाइएकोले निजहरूलाई मिति 2079/8/7 निम्न दोषी सहित नियन्त्रणमा लिएको छ। यो पक्राउ पर्ने व्यक्तिहरूमा जिल्ला धनकुटा सागुरी गढी गापा वार्ड नम्बर 7/26 सुमन राई, जिल्ला धनकुटा सागुरीगढी गापा वार्ड नम्बर 7/28 देवीराज राई, जिल्ला धादिङ त्रिपुरा सुन्दरी गापा वार्ड नम्बर 6/30 कुमार विश्वकर्मा, ऐजन गापा 6 हुने 40 बेगबहादुर बिक र जिल्ला धादिङ खनियाबास गापा वार्ड नम्बर 4 हुने 38 मनिल तामाङ लगायतका 5 हामीले नियन्त्रणमा ल्याएको र यो यिनीहरूसँग बरामद दोषीको सामानहरू वारदातमा देखाएको यो पिस्तोल थानेक, एजेन्टमा लाग्ने म्यागजिन थानेक, 7.62 mm लेखिएको गोली राउन्ड 4 गोली, सुन गालेको 26 ग्राम, गालेको सुन 26 ग्राम, बेगबहादुर बिगोको सुन पसलबाट यो बरामद भएको हो र प्रदेश नम्बर 3020015/6217 नम्बरको 220 cc पल्सर मोटरसाइकल एक थान र 92/93/95/94 नम्बरको पल्सर एनएस मोटरसाइकल थान एक र प्रहरीले लगाउने जर्सी र ज्याकेट सहितको प्रहरी पोसाक 1 सेट बेरेट क्याप सहित 1 सेट चाहिँ प्रहरी पोसाक र डाइजोपाम 197 ampoule, नुफिन 197 ampoule, फेनार्गन 197 ampoule गरी जम्मा 591 ampoule चाहिँ लागुसहित उनीहरूलाई हामीले पक्राउ गरेका छौँ र उक्त घटनाको सम्बन्धमा प्रकरण कमा बरामद दोषीसहित प्रकरण कमा उक्त घटनाको सम्बन्धमा प्रकरण खमा बरामद दोषीसहित प्रकरण कमा पक्राउ परेका 5 व्यक्तिहरू पर मुलुकी अपराध संहिता 2074 परिच्छेद 20 चोरी तथा डाँका सम्बन्धी कसुर मुद्दामा प्रहरी वृत्त जनसेवाबाट थप अनुसन्धान चाहिँ भइरहेको छ।